Allez. Go. Hey. How far there? It's just 1 minute. Alright guys, so 50 60 को रनर्सहरु यहाँबाट जाँदैछ सेकेन्ड चेक पोइन्टबाट. दे आर सो फास्ट है. भनेको सोचेको भन्दा आधी घण्टा फास्ट छ यिनीहरू. अनि यस टप 4 रनर्स गए यहाँबाट. अब बिहान म फेरि अब सेम ट्रेल अलिकति माथिसम्म सेम ट्रेलसम्म खिच्छु अनि फेरि फर्केर उतै ग्राचेन माथितिर गएर खिच्छु. किनभने बिहान अर्ली मर्निङ खिच्न अलिकति झ्याउ भएर चाहिँ अलिक ढिलो निस्केको. तर यिनीहरू एकदमै फास्ट गइरहेछ. अलिक माथिसम्म जान्छु म. त्यहाँ एउटा स्पट छ राम्रो छ. अनि सायद म अलिक ब्रिजसम्म जान्छु होला उताबाट. त्यसपछि त्यहाँबाट फर्किन्छु म. सो अब यहाँबाट चाहिँ म माथि क्राकलिन्सको माथिबाट अनि रनर चाहिँ उता तलबाट माथि पुग्छ. सो म अपोजिट डिरेक्सनमा चाहिँ फोटो खिच्न जान लागेको छु. फर्स्ट सेकेन्ड थर्ड मेलसम्म सबै फिनिस भयो होइन. अब बाँकी अझै आउँदैछ. अनि 23 को पनि स्टार्ट भइसकेको छ. रसिला चाहिँ स्विपिङ गएको छ क्या 23 को लागि चाहिँ. त्यही हो. अब यहाँबाट माथि गएर अपोजिट डिरेक्सन हानेर अनि फेरि तल आउँछु. रनरहरू पट्टापट्टि झर्दैछ. 23 को चाहिँ अझै आएको छैन होइन. 50 को चाहिँ लगभग 20 जना जति कटिसक्यो. अझै छ मान्छे टन्नै आउनु भएको छ. सो माथि उक्लिँदैछु. यहाँ अपोजिट डिरेक्सनमा हान्दैछ. यहाँ अलिकति माउन्टेन भ्यू देखिरहेछ. तर बिचमा यो केबल कारको लाइन र ट्रीहरू भएर shit man. So yeah, there's so many runners coming down. I'm tired of taking picture. Fakataba. Fakataba. Shit. Hey, runner bhatta what? तलतिर आइरहेछ. एकजना मान्छेले कतिसम्म फोटो खिच्ने यार. लास्टै गाह्रो पो छ. फेरि उकालो पनि यति लामो उकालो हो कि यो स्की गर्ने ठाउँमा.
Get this. Right on the top. Us runners are suffering climbing the highest peak, highest elevation 2700 meters. अब यहाँबाट म तल अपोजिट हान्दै जान्छु अझै आउँदैछ मान्छेहरू गुटुङ गुटुङ म यहाँबाट Nice, bravo. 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 Last climb. Yeah, almost there. Oh, downhill. यार को आयो. Yeah. You okay? Yeah, thank you. Still strong? Okay. Yeah, still strong. जरा अघि घुँडा दुख्यो भन्दै थियो अझै आउँदैछ सो त्यहाँबाट तल झरेर यसरी भएर त्यहाँबाट जान्छु म चाहिँ त्यहाँबाट अनि फेरि ग्राचिनको सर्टकट हान्छु है मान्छे कति आइरहेको छ तरिका लगभग रनरहरू पास भइसक्यो म पनि तल पुग्न लागिसकेँ तल भन्नाले ओह्रालो चाहिँ कट्न लागेँ फिनिसिङ लाइन जान अझै टाइम छ खतरै क्लाइम्बिङ रहेछ यो चाहिँ मलाई ओह्रालो झर्दा खुट्टा दुखिसक्यो लु यहाँनिर रसिलालाई भेट्यो स्विपर गर्दै आइरहेछ 20 किलोमिटर स्विपर गर्नुपर्छ बिचारालाई थ्रु ल्यामो कति बजीदेखि स्विपिङ गर्न थाले भर्खरै हो अनि अघिदेखि कहाँ थियो त नि ए त्यहीँ बसिरहेको थियो त्यहाँ गाडी थियो हो गयो होला है तेरिका त्यो गाडी चाहिँ सिधै यता ग्राचेन जाने होला हैन तल झर्दैन हैन त्यही त अब त्यहाँ तल सर्टकट देखाएको छ साथी मैले त्यहाँ सिधै तल भ्यालीमा त्यहाँ तल गाउँ रहेछ नि यहाँ तल छेउमा त्यहाँबाट सिधै जानु पर्ला कति छ होला है त्यहाँबाट धेरै छैन होला I'm taking shortcut to Gracin, and yes, Rashila, she's demarking, so she's on the last runner, climbing 700 meter climbing on the Porsa. So yeah, what I do, I will get there is a one valley shot any the गाउँ भएर चाहिँ त्यहाँबाट सर्टकट हानेर सिधै जान्छु
होइन यो ट्रेल चाहिँ मलाई थाहा त छैन तर मार्किङ नै छ यहाँनिर मार्किङ भनेको यहाँको यहीँको मार्किङ हो रेसको मार्किङ चाहिँ होइन तर आम स्योर यो चाहिँ तल कतै न कतै ग्रासिङ साइडतिर चाहिँ पुग्छ किन उताबाट जाउँ भने 2 किलोमिटर चाहिँ पुग्नुपर्छ त्यसमाथि फेरि त्यहाँ गाडी पनि गइसकेछ चेक पोइन्ट हटाइसकेछ त्यही भएर